那拜拜。हामी सबैजना ठिक छौँ होइन त ठिक छौँ होइन Yeah.
छेउछाउ सानो सानोहरू इन्ट्री द सिन्धु सिन्धु घाम आउने बित्तिकै होइन फोटो खिच्नलाई चान्समा डान्स गरिहाल्नुपर्छ जाउँ न जाउँ न स्केटिङ गर्ने हो हिमाल चढ्नु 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 उबाजे भान्जे चढ्नु त उबाजे भान्जी भान्जी फोटो खिच्न है त्यो हाम्रो काम होइन क्या ड्राइभरको काम
좀 나한테 걔 됐으면 내가 해주면 안 돼.